यस जमघटको लागि आमन्त्रणलाई स्वीकार गरेर जसरी साथीहरू उपस्थित हुनुभयो यसका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी देश विकास गर्न चाहन्छौँ। भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभयो यो गरिब हुनै नसक्ने देश, हुनै नपर्ने देश, तर यथार्थमा के गरिब छ? गरिब हुनै नसक्ने देश हो यो, गरिब हुनै नपर्ने देश हो। तर शासकीय अव्यवस्था वा जनतालाई विकासमा सरकारले मार्गदर्शन गर्न नसक्नु, संगठित ढङ्गले परिचालन गर्न नसक्नु, सही नीतिहरू निर्धारण गरेर त्यस बाटोमा अगाडि बढ्न नसक्नु र विभिन्न क्षेत्रका नीतिहरूमा गम्भीर त्रुटिहरू रहनु, व्यवहारहरूमा गम्भीर त्रुटिहरू रहनु जस्ता कारणहरूले आर्थिक उन्नति हुन सकेन, देशले विकास गर्न सकेन, समृद्धि हासिल गर्न सकेन। आज हामी त्यस स्थितिलाई सम्पूर्ण रूपमा बदल्ने र छोटो अवधिभित्र निकट भविष्यमा देशको आर्थिक पहिचान बदल्ने त्यस सङ्कल्पका साथ आज हामी यहाँ भेला भएका छौँ। निकट भविष्यमा हामी देशको आर्थिक परिचय बदल्न चाहन्छौँ। यसै त हाम्रो देश एलडीसीबाट डेभलपिङका लागि सिफारिस भएको छ, अथवा अब हामी एलडीसी भइरहेका छैनौँ, अब हामी त्यसबाट अपग्रेड भएका छौँ। सिफारिस हुनुको अर्थ त्यो अपग्रेड हुनु हो। विधिवत तिमीहरू भयौ भन्नु बेग्लै कुरा होला, तर सिफारिस भइसकेको छ। अर्थात् हामीले यो छोटो अवधिमा ठुलै प्रगति गरेका छौँ। हामी विभिन्न ढङ्गले नयाँ एरामा प्रवेश गरेका छौँ। विभिन्न क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। पूर्वाधार विकासको क्षेत्रमा हामीले यी विगत 3 वर्षमा मात्रै जे काम गरेका छौँ त्यो अभूतपूर्व र असाधारण छ। अरू शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, थुप्रै क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा होस्, बाटाका क्षेत्रमा होस्, पुलका क्षेत्रमा होस्, यदि कनेक्टिभिटी नै छैन भने हामी उत्पादन गरेर पनि मार्केटसम्म पुर्याउन सक्दैनौँ। निर्यातयोग्य वस्तु उत्पादन गर्यौँ भने पनि पठाउने बाटो र साधन, माध्यम र साधन छैन भने त्यो पनि काम लाग्दैन। त्यसर्थ हामीले यस पक्षमा, पूर्वाधार विकासका पक्षमा बाटाघाटा, यातायात, एयरपोर्ट, कहीँ केबल कार, कहीँ अरू प्रकारका साधनहरू, र यसमा हामी रूपान्तरण गरिरहेका छौँ। अहिले पनि इलेक्ट्रिक बस खरिदका लागि टेन्डर हुने सिलसिला जारी छ। हामी अब आधुनिकतातर्फ जाँदैछौँ। आधुनिक नेपाल, यो पुरानो नेपाल होइन। मैले त्यसमा नारा दिएको छु कि इतिहास झल्कने, आधुनिकता टल्कने। मैले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक बनाउने सन्दर्भमा निर्देशन दिँदाखेरि भनेको थिएँ कि त्यसमा हाम्रो इतिहास झल्किनुपर्छ र आधुनिकता पनि टल्किनुपर्छ। आधुनिकता टल्काउने नाउँमा हामी हाम्रा इतिहासलाई भुल्न सक्दैनौँ। हाम्रो इतिहासको संरक्षणका नाउँमा आधुनिकतातिर नगइकन फेरि त्यहीँ जगडिएर बस्न सक्दैनौँ। त्यसकारण हामी गौरवपूर्ण इतिहासलाई सम्झन्छौँ, त्यसलाई कायम राख्छौँ, तर परिवर्तन गर्दै अगाडि बढ्छौँ, फेरि गतिसाथ अगाडि बढ्छौँ। हाम्रो नीति त्यो हो कि हामी इतिहास पनि हाम्रो कामहरूमा झल्किन्छ र आधुनिकता पनि टल्किन्छ। अहिले यति बेला हामीले यदि कोभिड नभएको भए
हामीले टुरिज्मको सेक्टरमा के गरिसकेका हुन्थ्यौँ 2020 मा म नभएका कुराको हाइपोथेटिकल चर्चा गर्न चाहन्छु। तर हामीले केही गरिसकेका हुन्थ्यौँ अहिलेसम्म टुरिज्मको सेक्टरमा। तर अनफर्चुनेटली हाम्रा होटल बन्द भए, हाम्रा रेस्टुरेन्ट बन्द भए, घर घरमा मान्छे बन्द भएपछि, प्लेन हवाई उडान बन्द भएपछि, एयरपोर्टमा झार पलाएपछि अब हामीले टुरिज्मको त्यो त पुछ्ने मान्छे पनि त्यहाँ अलिकति सरसफाई गर्ने मान्छे पनि नपाउने अवस्था भयो। त्यस स्थितिमा हामी सर्भाइभ गर्यौँ र धेरै क्षति हुन नदिकन कम्पेरिटिभली हामी कुरा गर्न सक्छौँ। हामीले दुनियाँको तुलनामा धेरै क्षति हुन नदिकन आफूलाई क्षतिबाट जोगाएका छौँ। अघि साथीहरूले राख्नुभएको थियो कि हामीले होमियोपेथिक एक सेक्टरबाट एक थरी साथीहरूले होमियोपेथिक गर्नुभयो होला, अर्को थरीले आयुर्वेदिक गर्नुभयो होला, अर्को थरीले प्राकृतिक गर्नुभयो होला, अर्को थरीले अर्को चिज गर्नुभयो, अथवा हाम्रा ट्रेडिसनल मेडिसिनका पक्षहरू, हाम्रो भान्सा। हामी एउटा मात्रै पक्षमा एलोप्याथिक औषधिको मात्रै भर परेका भए पनि हामी यति कम क्षतिमा यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। हामी मल्टिपल वेबाट गयौँ। हामीले साइकियाट्रिक डाक्टरहरूको भेला गरेनौँ कि आयुर्वेदिक डाक्टरहरूको, होमियोपेथिक डाक्टरहरूको, प्राकृतिक चिकित्सावाला डाक्टरहरूको अनेक भेलाहरू हामीले गऱ्यौँ र कसरी जनचेतना जगाउने त्यसका लागि काम गऱ्यौँ। र जनचेतना वास्तवमै जागेको छ र हामीले नेपालीहरूको जस्तो हाम्रो स्वास्थ्य नीतिको मूल आधार, मूल स्वास्थ्य नीति के हो भन्दा हामीले स्वस्थ अथवा निरोगी नेपाल भन्यो। निरोगी भएपछि बुढौतीमा जानु पर्ला, प्रेग्नेन्सीमा जानु पर्ला हस्पिटल, कुनै ट्रमाको स्थितिमा आकस्मिक दुर्घटना जन्य कुराहरूमा जानु पर्ला, नत्र भने वर्षक जवान र उमेरका मान्छे ज्येष्ठ नागरिक हुँदासम्म पछिसम्म पनि हस्पिटल जानै नपरोस्। हामी त्यस दिशामा अवेरनेस, हाम्रा ह्याबिट्स, अरू कुराहरूमा पनि जाँदैछौँ। अथवा समाज परिवर्तनलाई हामीले एउटा क्षेत्रबाट एकाङ्गी रूपमा अलिक झपक्क धान फल्यो भने पुग्छ भन्ने हाम्रो मान्यता छैन। ठुला मकैका घोगा, धेरैवटा घोगा एउटा बोटमा फल्यो भने पुग्छ भन्ने हामी छैनौँ। उद्योग फस्टायो भने मात्रै पनि पुग्छ भन्ने हामी छैनौँ। पर्यटन फस्टायो भने त्यसमा मात्रै पनि पुग्छ भन्ने छैन हामीले। विद्युत प्रशस्त निकाल्यौँ भने पनि त्यसले मात्रै पुग्छ भन्ने छैन। हामी होलिस्टिक एप्रोचका साथ जाँदैछौँ। सम्पूर्ण पक्षहरूको विकास र उत्थान, समग्र पक्षहरूको परिवर्तन, रूपान्तरण र अग्रगमन, हामी ती नीतिहरूका साथ जाँदैछौँ। केडियाजीले राख्नुभयो, दुगडजीले अलिकति त्यसमा जवाफ पनि दिनुभयो। जुन ठाउँमा गयो त्यही अनुसारको कुरा भनेर। अब व्यापारीसँग गएर के का कुरा गर्ने त? उद्यमीसँग गएर के का कुरा गर्ने? उद्योग व्यापारकै कुरा गर्नु पर्यो। अब यहाँ कृषिका कुरा धेरै गरेर त फाइदा छैन। यहाँ त उद्योगका कुरा गर्नु, उद्योग कृषिका कुरा गर्ने हो भने पनि कृषि आधारित उद्योग, कृषिको बाई प्रोडक्टको रूपमा आउने उद्योग, प्रशोधनका उद्योगहरू, क्यानिङ उद्योगहरू, अथवा अरू प्याकेटिङका इन्डस्ट्रिजहरू, अथवा प्रशोधनका कुराहरू कृषिजन्य उपजसँग सम्बन्धित भए पनि उद्योगसँग सम्बन्धित भएर कुरा गर्नुपर्ने हो त्यसलाई, या त त्यसलाई निर्यातसँग सम्बन्धित बनाएर कुरा गर्नु पर्यो। त्यसकारण यो स्वाभाविकै हो। यो जहाँ पुगिन्छ त्यही अनुसारका। अझ मेरो त के भने जुन मञ्च छ त्यस मञ्चमा त्यसमा कन्फाइन भएर कुरा गर्छु। मेरो आदत त्यही हो। एउटा विषयमा कुरा गर्दैछ, मेरा विरोधीहरूको कुरा गरेर मेरा विरोधीले हैरान पारे भनेर के अर्थ? तपाईँलाई के मतलब त्यसको? तपाईँलाई आफ्ना समस्या र त्यसको समाधानसँग मतलब छ। मेरा विरोधी के गर्दैछन्, राष्ट्रिय भेला गर्दैछन्, कता कता तमासा गर्दैछन्, कहाँ लड्डु खाँदैछन्, तपाईँलाई के मतलब? तपाईँलाई मतलब भएको कुरा त के हो भने तपाईँको उद्योगसँग, तपाईँको व्यवसायसँग। त्यसकारण मैले यहाँ गर्ने कुरा त्यो हो।
त्यो कुरा नै मैले यहाँ गर्नु पर्यो। त्यसकारण जुन मन छ त्यस अनुसारको कुरा त्यो स्वाभाविक हो। हामीले समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा भनेका छौँ। त्यो प्राप्त गर्न भनेको एउटा सेक्टर मात्रै उठाएर हुँदैन। अस्ति केडियाजीले यस राष्ट्रिय आकांक्षाको सम्बन्धमा अपूर्णताको कुरा अलिकति उठाउनु भएको थियो एउटा फोरममा। त्यो के भने समृद्ध नेपाल सुखी नेपाली बनाउँदैन, खुसी पनि हुनु पर्यो नि भनेर। म के भन्न चाहन्छु भने उहाँले पनि बुझ्दा हुन्छ, अरू साथीहरूले पनि सम्झिँदा हुन्छ यस कुरालाई। खुसी भनेको एक क्षणिकको एकवटा विषयको कुरा हो। तपाईँले एउटा साथीलाई फुल दिनुभयो भने खुसी हुन्छ, एकछिनको कुरा हो त्यो। सुखी जीवन भनेको खुसीसँग सम्बन्धित हुँदैन। खुसी भनेको एक क्षणको कुरा हुन्छ। खेल्दाखेरि एउटा टेबल टेनिस खेल्यो, एउटाले जित्यो भने खुसी हुन्छ, अर्काले हार्छ खुसी हुँदैन। त्यो खुसी भनेको चाहिँ इस्यु वाइज हुन्छ, एउटा कुरासँग हुन्छ, आवधिक हुन्छ, क्षणिक हुन्छ, तात्कालिक हुन्छ खुसी भन्ने कुरो। सुख भनेको यो चाहिँ सम्पूर्ण कुरा हो। खुसी हुने भनेको सुख प्राप्ति त्यति बेला हुन्छ जब खुसीहरूको सङ्ग्रह यो। त्यसै कारण हाम्रा पूर्वजहरूले आज होइन, सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् भनेर किन भने मानव जाति के चाहन्छ भन्दा मानव जातिका सम्पूर्ण प्रयासहरू, सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण चेष्टाहरू केका लागि समर्पित छन्। किन मान्छेले चेष्टा गर्छ? तपाईँ उद्योग किन चलाउनुहुन्छ? तपाईँ बिजनेस किन गर्नुहुन्छ? तपाईँ रिस्क किन मल्नुहुन्छ? सुख प्राप्तिको उद्देश्यका लागि। तपाईँले खेतीबाली किन लगाउनुहुन्छ? सुख त्यसमा खुसीहरूको सङ्ग्रहबाट सुख। खुसी कस्तो हुन्छ भने तपाईँले रोपेको बिरुवा उम्रियो भने तपाईँलाई खुसी लाग्छ, तर त्यसले तपाईँलाई जाडोमा ज्याकेट हाल्दैन, बिरुवा नै उम्रिया हो। सुख भनेको चाहिँ त्यो फलिकन तपाईँले ज्याकेट लाउन पाएपछि चाहिँ जाडो हट्छ, त्यो चाहिँ सुख हो। तपाईँले त्यो फलिकन खान पाएपछि पेट भर्छ, त्यो सुख हो। जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएपछि, न्यायोचित आवश्यकताहरूको परिपूर्ति भएपछि सुख प्राप्त हुन्छ। र समृद्धिले मात्रै सुख हुँदैन। त्यसै कारण हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल सुखी नेपाली समृद्धि मात्रै भएर हुँदैन। चन्दाका नाममा तपाईँलाई बन्दुक देखाएर तपाईँको आम्दानीभन्दा बढी माग गर्छ र असुल उपर गर्न थाल्छ भने, पर्सि पैसा बुझाउन ल्याउ नत्र भने छ भने तपाईँ धनी हुनुहुन्छ, तर के भने निन्द्रा त लाग्दैन, भोक त लाग्दैन हो। त्यसै कारण यस्ता समस्या पनि समाधान गर्न म लागेको छु, हामी लागेका छौँ। मैले तपाईँहरूलाई पैसा बाँडेको छैन, तपाईँहरूलाई केही सुख दिएको छैन, तर एउटा काम गरिदियो भने तपाईँहरूलाई ढुक्क हुन्छ कि भाइलेन्सबाट पिसमा ल्याऊ, एक्सटर्सनबाट नो एक्सटर्सनमा पुर्याऊ। तपाईँहरूलाई आनन्द आउँछ नि त, सुख प्राप्त हुन्छ नि त्यसले, निन्द्रा लाग्छ नि त्यसले, भोक लाग्छ नि त्यसले हो। त्यसकारण अर्को कुरा के भने मारवाडी सङ्घका अध्यक्षले अघि बोल्नुभयो, अलि हामीलाई हेपे जस्तो लागिरहेको छ अहिले पनि भनेर। अर्थात् मान्छे के चाहँदो रहेछ भने सम्मानपूर्ण जीवन चाहँदो रहेछ हो। त्यस कारण उहाँ धनी हुनुहुन्छ त। मारवाडी सङ्घ, मारवाडी भनेको गरिब समुदाय होइन, सम्पन्न समुदायको संस्थाको अगुवा हुनुहुन्छ, तर पनि सन्तोष रहन्छ, मनमा अलिक सुख रहन्छ। किन सुख रहन्छ भने हेपी राखेको छ मलाई भन्ने परेको छ। धन त छ नि उहाँसँग, धन छ, तर हेपेको फिलिङ भइराखेको छ भने, हेपेको फिलिङ भइराखेका बेला हेपिएपछि मान्छेलाई सुख हुँदैन।
त्यसकारण हामी सुख चाहन्छौँ भने सम्मानयुक्त जीवन बाँच्न पाउनुपर्छ, बराबरीको हैसियत र हक भएको जीवन बाँच्न पाउनुपर्छ। तब मात्रै। एक दुईटा महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, उहाँहरूको आफ्नो पिर छ। महिला भएको हुनाले हामीलाई पछि पारेका छन्, नत्र भने हाम्रो क्षमताले हामी निकै अगाडि बढ्ने मान्छे हौँ भन्ने परिरहेका छ उहाँहरूलाई। उहाँहरू सम्पन्न परिवारको हुनुहुन्छ, तर पनि मनमा अलिकति खुसी छैन, सन्तोष छैन, सुख छैन, किनभने जेन्डर डिस्क्रिमिनेसन छ भन्ने उहाँहरूलाई परिरहेका छ। त्यसकारण हामी सुखका निम्ति काम गरिरहेका छौँ। समृद्धि मात्रै होइन, सुखी नेपाली भने सुरक्षाको निर्भय वातावरणको प्रत्याभूति हुनु पर्यो, सम्मानयुक्त वातावरणको प्रत्याभूति हुनु पर्यो र अधिकार सम्पन्न जीवन हुनु पर्यो। पाउनु पर्ने हक अधिकारहरू प्राप्त गर्नु पर्यो। घोषित हक अधिकारहरू संविधानको किताबमा मात्रै लेखेर भएन, त्यो अधिकार प्राप्त हुनु पर्यो, त्यहाँसम्म पुग्न पाउनु पर्यो। खाना लाउने अधिकार सबैलाई छ, छोराछोरी पढाउने अधिकार सबैलाई छ, स्वास्थ्य उपचार गर्ने अधिकार सबैलाई छ, ठुल्ठुला उद्योग खोल्ने अधिकार सबैलाई छ नि। मलाई पनि ठुला ठुला उद्योग खोल्ने अधिकार छ, तर दमडी हुनु पर्यो नि। हो त्यो स्थितिसम्म पुग्न अवसर मैले चाहिँ पाउनु पर्यो। यसर्थ अवसरहरूको प्राप्ति, समानताको प्राप्ति, सुरक्षाको प्राप्ति, सम्मानजनक जीवनको प्राप्ति। र मैले संक्षिप्तमा अघि भने न्यायोचित जैविक र मानवीय आवश्यकताहरूको सहज परिपूर्तिबाट मात्रै सुख प्राप्ति हुन सक्दछ, समृद्धि एक्लैले हुँदैन। त्यसर्थ हामी समग्र समाजको समग्र सामाजिक उत्थान, जसभित्र आर्थिक, राजनीति पनि भाँडभैलो नहोस्, सङ्लो राजनीति होस् न, भाँडभैलो नहोस्, अर्थतन्त्र पनि विकृत नहोस्, स्वस्थ अर्थतन्त्र जाङ्गिएर मौलाएर फस्टाएर अगाडि बढोस्। सामाजिक जीवन पनि यतै बम पड्किया छ, उतै मान्छे मारिया छ, उतै के भएको छ। एक जमाना कस्तो थियो ओहो नेपाल। भागेर जाउँ भने कहाँ जाउँ, यहाँ बसौँ भने बसिसक्नु छैन। सबै भागेर जाँदाखेरि के गर्ने र फेरि यहाँ बसिसक्नु, त्यस्तो भएको थिएन र। खाडीमा मान्छे जाने अहिले 40 लाख 50 लाख आदि अहिलेको सरकारले पुर्याएको हो र। किन पुगे मान्छे भन्दा त्यही द्वन्द्वका कारण त पुगे। हिजो एउटा द्वन्द्वको त्यो स्थिति बन्यो। त्यो द्वन्द्वको स्थितिले मान्छे गाउँमा बस्न नसकेर सहर आउने, सहर बस्न नसकेर विदेश भाग्ने। दुईटा, सुरक्षाको हिसाबले, रोजगारीका हिसाबले। जान परिवार कसरी पाल्ने? गाउँ छोड्यो, ठाउँ छोड्यो, उद्योग धन्दा बन्द भए, कल कारखाना बन्द भए, अरू रोजगारी गए। साउजीले त उद्योग डुब्यो, तर पनि अलिकति डिपोजिट हुँदो हो, केही समय त चल्ला। तर त्यो बिचराहरू जो ह्यान्ड टु माउथ छ, उसको त केही समय चल्ला भन्ने डिपोजिटै छैन नि उसँग त। डिपोजिट नभएकाको के भयो होला? त्यसकारण त्यो स्थिति हामीले पार गरेर आयौँ र आजको यस स्थितिमा छौँ। मैले यहाँ भन्न खोजेको के भने हामी समग्र क्षेत्र, हाम्रो राष्ट्रिय सामाजिक जीवनको सम्पूर्ण क्षेत्र, कृषि, उद्योग, व्यापार, पर्यटन, सर्भिस सेक्टर, इन्फ्रास्ट्रक्चर लगायतका सबै, एजुकेसन एन्ड हेल्थ, अरू सेक्टरहरू, सबै क्षेत्रको उत्थानबाट समृद्ध नेपाल, विकसित नेपाल, आधुनिक नेपाल र सुखी जनताको नेपाल बनाउन चाहन्छौँ। अब यस काममा यदि तपाईहरू जुन क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ, जुन क्षेत्रमा तपाईहरू सम्बन्धित हुनुहुन्छ, त्यो क्षेत्र चाहिँ पछाडि पर्यो भने, कुनै मामुली एउटा क्षेत्र पनि पछाडि पर्दा हामी पछाडि नै पर्या हुन्छौँ। एउटा समुदाय मात्रै पछाडि पर्यो भने पनि हामी पछाडि नै पर्या हुन्छौँ। एउटा व्यक्ति भोकै पर्यो भने पनि हामी नेपालीले खाना लाउन पाएका छन् भन्न सक्दैनौँ, किन एउटा व्यक्ति त भोकै छ त। त्यसकारण समग्रतामा, त्यसकारण मैले भन्ने गरेको छु, म जीडीपी को आधारमा वा पर क्यापिटाको आधारमा
देशको विकासलाई मापन गर्ने भन्दा यो समग्र जनताको आर्थिक स्थितिलाई कसरी माथि उठाउने, कोही पनि पछाडि छोडिनु हुँदैन, कोही पनि पछाडि पर्नु हुँदैन, त्यस मान्यताका साथ हामी काम गरिरहेका छौँ। कोही पनि पछाडि छोडिनु हुँदैन भन्ने अहिले विश्वको एउटा पपुलर स्लोगन हो। तर त्यो पपुलर स्लोगन हामी कार्यान्वयनमा ल्याउन चाहन्छौँ। त्यस पपुलर स्लोगनलाई र सार्थक बनाउन चाहन्छौँ। कोही पनि पछाडि छोडिनु हुँदैन, कोही पनि पछाडि पर्नु पारिनु हुँदैन।